बनाएर त्यो बेलामा बोजीमा 20 रुपियाँ पैसा पनि हुनुहुन्थ्यो कि सर होइन, उहाँ कहाँ कहाँ गाउँमा लिएर जानुहुन्थ्यो, बेलुका सबैजना आफ्नोमा, कोही बाइकमा जान्थे, कोही स्कुटरमा जान्थे, अनि गाडी लाने ठाउँ कहाँसम्म हिँडेर आयो, त्यतिखेर बाटो पनि कता हो के हो त्यस्तो धेरै थाहा हुँदैन थियो होइन। अनि गोजिकमा 20 रुपियाँ पैसा हुँदैन थियो, कहिलेकाहीँ 20 रुपियाँ पैसा भोलि सुटिङमा जानुपर्छ, ला त्यहाँ बोलाएको छ, त्यहाँ पैसा दिँदैनन्, अब आफ्नो भाडा पनि छैन भन्दै गइन्थ्यो। अब त्यो बेला त सर कति कति अब दुःख त धेरै दुःख गर्यो। आज यति बसौँ भनेर पनि भन्थे, त्यस्तो चाहिँ भन्नुहुन्थ्यो होइन, त्यसरी दुःख चाहिँ गरेँ सर होइन। अनि कहाँदेखि कहाँसम्म हिँडेर पनि त्यति गरिसकेपछि चाहिँ अब छोडिदिउँ यो लाइन, अब छोडिदिनु चाहिँ मेरो लागि होइन रहेछ भन्ने लाग्यो। मैले बिचमा छोडेको थिएँ, मैले बिचमा गर्दै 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 गरेँ होइन, अनि बिचमा 1 वर्ष जति म ग्याप बसेँ, म डिप्रेसन जस्तै पनि भएको थिएँ कि सर, डिप्रेसन जस्तै पनि पुगेको थिएँ। ए एक वर हुनु डिप्रेसन जस्तो हुनु भएको, मतलब अब हरेक कुराले पेल्यो नि सर, काठमाडौँको ठाउँमा आइयो होइन, अब मेरो आफन्त भन्ने चिज कोही पनि छैन काठमाडौँमा होइन, कोही हुनुहुन्न थियो। अनि त्यतिखेर लाग्थ्यो मलाई अब चाहिँ यो काठमाडौँको सहर चाहिँ मेरो लागि होइन रहेछ। अनि जब धेरै ठाउँमा खोजियो, मलाई बस्नु निकै गाह्रो पनि थियो त्यो टाइममा धेरै सर, हप्ता दिनसम्म त भाव पनि नखाइकन बसियो। अघि त्यति हँसिलो अनुहार अहिले त निकै नै भावुक, आँसु आँसुमा परिणत भयो त तपाईँको त। तपाईँले नि हो क्वेसन सोध्नुहुन्छ कि अब त्यो दुःखको बेलाहरू सम्झ्यो भने त भावुक त्यसो पनि हुन्छ सर होइन। त्यतिखेर अब दुःख अहिले पो त्यही दुःख सङ्घर्षले गर्दाखेरि अहिले म यो ठाउँमा छु, सफल त म भइसकेको छैन, हुँदैछु जहाँसम्म मलाई कहिलेकाहीँ त लाग्छ नि सर, दिक्क लाग्छ अब म यो पेसै गर्दिनँ, छोडिदिन्छु, जति गरे पनि हुँदैन, जति गर्छु जति कोसिस गरे पनि हुँदैन, अब के चाहिँ गर्ने त उपाय नै छैन जस्तो पनि लाग्छ। त्यो मनस्थितिमा पुग्नु भएको थियो भनेको, खाना पनि नपुग्ने स्थिति थियो है कलाकारितामा लागेर सुरुवाती फेजमा तपाईँको थियो सर, थियो एकदम। मैले म थिएँ सर, मैले अहिले भन्छु त्यतिखेर जागिर खोज्दा काठमाडौँमा जागिर पनि पाइनँ होइन, अब कलाकारितामा गएँ के अरे तपाईँको पैसा हुँदैन थियो, अनि बिचमा मैले छोडेँ, त्यहाँबाट पछि मलाई अहिले मैले मेरो हस्बेन्ड जो बिहा गरेको छु उहाँले साथ सपोर्ट नदिनु भएको थियो भने त म आज कलाकार पनि हुनु भएको थियो। अब जागिर खान चाहिँ जागिर केही थिएन, कहाँ काम गर्न जाउँ पैसा कहीँबाट आउँदैन, के गर्नु त सर त्यो बेला मान्छे त्यसै पनि टिप्छ। कतिको गाह्रो रहेछ छोरी मान्छेलाई काठमाडौँ सहर अथवा एउटा राजधानी? धेरै गाह्रो छ टेकेर खानु, धेरै गाह्रो छ। झापाबाट तपाईँ काठमाडौँ आउनुभयो होइन, सुन्दर सपना बोकेर आउनुभएको थियो तर कालो रातहरू नपरिणत भयो सुरुवाती दिन। सुरुवाती दिनहरूमा त म अब मेरो मैले त कहिलेका त मर्न मन लाग्यो सर, मलाई कसम कहिलेकाहीँ त मलाई मर्न मन लाग्थ्यो कि कहिलेकाहीँ म यत्तिकै म बिग खाइदिन्छु आ जिन्दै केही दिँदा मरिदिन्छु, कसैलाई टेन्सन पनि हुँदैन, म आफैलाई पनि टेन्सन पनि हुँदैन जस्तो पनि लाग्थ्यो मलाई कहिलेकाहीँ। म त सुटिङमा भन्नाले पनि काठमाडौँमा बस्दाखेरि चाहिँ मैले त्यो सुटिङ लाइन छोड्दाखेरि भर्खर काठमाडौँ आउँदाखेरि त्यो पिरियडमा मसँग जागिर पनि थिएन, अब मसँग कहाँबाट पैसा आउने सर होइन, अब केही किनेर खानालाई केही थिएन। राइस कुकरमा मैले भात र तरकारी त मैले 1 वर्ष पकाएर खाएँ, ल राइस कुकरमा भात पाकिसक्थ्यो अनि त्यो खाना निकाल्यो होइन, सब्जी पकाउँदा त्यही राइस कुकरमा पकाउनु थियो कि सर, कहिलेकाहीँ मोही ल्यायो अलिकति अनि त्यो भात पकाएर हुन्थ्यो, राइस कुकरमा पाके हुन्थ्यो अनि त्यो मोही र भात खान्थ्यो कि। त्यो काले लाग्दो जीवन भोग्नु भयो ओके सर, कहिलेकाहीँ डुनट र त्यो पप र चियामा पनि मैले रात काटेँ काठमाडौँ आउँदाखेरि है। त्यही हो दुःखका दिन नसम्झौँ सर होइन, दुःख धेरै गरियो, दुःख हरेक मान्छेको जीवनमा हुन्छ, अनि अहिले चाहिँ मलाई लाग्छ आफूभित्र आफै खुसी हुनुपर्छ, अनि कहिलेकाहीँ म एक्लै दुःखी भएर बसेँ भने म किन दुःखी भएको होला, मेरो लाइफ त अझ राम्रो छ, अझ मैले धेरै चिजहरू गर्न छ। तिमीले के भन्छौ म तिमीलाई त्यस्तै सिन दिन्छु, अथवा तिमीले जे भन्छौ त्यो पनि दिन्छु, तिमीलाई कस्तो सिन चाहिएको मेरो यस्तो म खेलाइदिन्छु, यस्तो मैले भनेको मान भनेर है त्यस्तो पनि हुन्छ। त्यो त हरेक लाइनमा हुन्छ, मिडिया लाइनमा मात्रै पनि होइन अरू अरू फिल्ममा पनि हुन्छ जस्तो मलाई लाग्छ। तपाईँ त रुन थाल्नुभयो किन, के भएर खास त? सुखमा साथ दिने, खुसीमा साथ दिने त चुप पनि हुन्छ, दुःख पर्ने आफ्नो भन्ने कोही पनि हुँदैन रहेछ।
जब दुःख पर्छ नि अनि बल्ल चिनिँदो रहेछ साथीभाइ आफन्त सबै। यो रुवाईमा चाहिँ एउटा पीडा छ नि त, भनेको त्यो स्ट्रगलको फेज चाहिँ कतिको याद आउँछ तपाईँलाई? धेरै आउँछ नि सर। अब पहिला पहिला त नयाँ थिएँ होइन, त्यतिखेर मलाई अब कहिलेकाहीँ त बिहानदेखि बेलुकासम्म तपाईँको मेकअप गऱ्यो, ड्रेस लगायो, बस्यो, दिनभरि लाइट समाउँथ्यौँ, घुम समाउँथ्यौँ होइन, अनि बेलुका भएपछि ल तिम्रो सिन छैन अब यो दिन खिच्न पाइएन भन्नुहुन्थ्यो, पठाउनुहुन्थ्यो। तर अहिले अहिले बुझ्दाखेरि चाहिँ के रहेछ भने नि सर, लास्टमा त्यहाँ त घुम समाउन लाइट समाउन पो लगाएर हाम्रो सिन के अरे त त्यसै पनि रहेन रहेछ जस्तो लाग्ने क्या अहिले चाहिँ लाग्थ्यो कि, त्यसरी पनि दुःख गरेर आइयो भनेको धेरै दुःख गर्नुभयो। पहिला नि दुःख गरेँ सर, अहिले पनि धेरै दुःख, अहिले पनि दुःख गरिराखेको छु। भनेको गलत नजरबाट चाहिँ कतिको मान्छेहरूले प्रस्ताव राख्थे त्यो समय, जब समय तपाईँ स्ट्रगल गरिराख्नु भएको थियो होइन, एकजना नायिका अथवा एकजना महिलाको लागि त गाह्रो छ भन्छ नि सङ्घर्षको क्षेत्र, भनेको गलत दृष्टिकोणबाट चाहिँ कतिको प्रस्तावहरू आउने, ल तँलाई चाहिँ एउटा क्यारेक्टर दिन्छु भन्ने खालको त्यस्तो केही आउँथ्यो तपाईँलाई? त्यो त आउँथ्यो नि सर, तिमीले के भन्छौ म तिमीलाई त्यस्तै सिन दिन्छु, अथवा तिमीले जे भन्छौ त्यो पनि दिन्छु, तिमीलाई कस्तो सिन चाहिएको मेरो यस्तो म खेलाइदिन्छु, यस्तो मैले भनेको मान भनेर तपाईँको है त्यस्तो पनि हुन्छ? हुन्छ हुन्छ, त्यो त हरेक लाइनमा हुन्छ, मिडिया लाइनमा मात्रै पनि होइन अरू अरू फिल्ममा पनि हुन्छ जस्तो मलाई लाग्छ। भनेको अनि अब जस्तो त्यो सुटिङ नभइसकेपछि तपाईँलाई दिनभरि बुम समाउन लगायो, लाइट समाउन लगायो होइन, मेकअप गर्न लगाउँथ्यो होला, अब उभ्याउँथ्यो होला, ल सिन छ भने लिएर जानुहुन्थ्यो होला, अनि घर आएर चाहिँ रुनुहुन्थ्यो तपाईँ सिन नभएपछि? अब त्यो त्यतिखेर अहिले पो स्कुटर छ सर होइन, त्यो बेलामा त अब सम्झाइहाल्नु त आँखा, त्यो बेलामा बोजीमा 20 रुपियाँ पैसा पनि हुनुहुन्थ्यो कि सर होइन, उहाँ कहाँ कहाँ गाउँमा लिएर जानुहुन्थ्यो, अब बेलुका सबैजना आफ्नोमा, कोही बाइकमा जान्थे, कोही स्कुटरमा जान्थे, अनि गाडी लाने ठाउँ कहाँसम्म हिँडेर आयो, त्यतिखेर बाटो पनि कता हो के हो त्यस्तो धेरै थाहा हुँदैन थियो होइन, अनि गोजीमा 20 रुपियाँ पैसा हुँदैन थियो, कहिले काहीँ 20 रुपियाँ पैसा भोलि सुटिङमा जानु पर्छ, ला त्यहाँ बोलाएको छ त्यहाँ पैसा दिँदैनन्, अब आफ्नो भाडा पनि छैन भन्दै गइन्थ्यो, अब त्यो बेला त सर कति कति अब दुःख त धेरै दुःख गर्यो। आज यति बसौँ भनेर पनि भन्थे, त्यस्तो चाहिँ भन्नुहुन्थ्यो, त्यस्तो चाहिँ भन्दैन होइन, त्यसरी दुःख चाहिँ गरेँ सर होइन, कहाँदेखि कहाँसम्म हिँडेर पनि त्यति गरिसकेपछि चाहिँ अब छोडिदिउँ यो लाइन, अब छोडिदिन्छु मेरो लागि होइन रहेछ भन्ने लाग्यो। मैले बिचमा छोडेको थिएँ, मैले बिचमा गर्दै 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 गरेँ होइन, अनि बिचमा 1 वर्ष जति म ग्याप बसेँ, म डिप्रेसन जस्तै पनि भएको थिएँ कि सर, डिप्रेसन जस्तै पनि पुगेको थिएँ, एक वर हुनुभयो डिप्रेसन जस्तो हुनुभएको थियो, मतलब अब हरेक कुराले पेल्यो नि सर, काठमाडौँको ठाउँमा आइयो होइन, अब मेरो आफन्त भन्ने चिज कोही पनि छैन काठमाडौँमा होइन, कोही हुनुहुन्नथ्यो, अनि त्यतिखेर लाग्थ्यो मलाई अब चाहिँ यो काठमाडौँको सहर चाहिँ मेरो लागि होइन रहेछ, अनि जब धेरै ठाउँमा खोजियो मलाई बस्नु निकै गाह्रो पनि थियो त्यो त्यो टाइममा धेरै सर, हप्ता दिनसम्म त भाव पनि नखाइकन बसियो, अघि त्यति हँसिलो अनुहार अहिले त निकै नै भावुक आँसु आँसुमा परिणत भयो त तपाईँको त, तपाईँले नि हो क्वेसन सोध्नुहुन्छ कि अब त्यो दुःखको बेलाहरू सम्झ्यो भने त भावुक त्यसो पनि हुन्थ्यो सर होइन, त्यतिखेर अब दुःख अहिले पो त्यही त्यही दुःख सङ्घर्षले गर्दाखेरि अहिले म यो ठाउँमा छु, सफल त म भइसकेको छैन, हुँदैछु जहाँसम्म मलाई कहिलेकाहीँ त लाग्छ सर दिक्क लाग्छ, अब म यो पेसै गर्दिनँ छोडिदिन्छु, जति गरे पनि हुँदैन, जति गर्छु जति कोसिस गरे पनि हुँदैन, अब के चाहिँ गर्ने त उपाय नै छैन जस्तो पनि लाग्छ त्यो मनस्थितिमा पुग्नु भएको थियो, भनेको खाना पनि नपुग्ने स्थिति थियो है कलाकारितामा लागेर सुरुवाती फेजमा तपाईँको? थियो सर थियो एकदम, मैले म थिएँ सर, मैले अहिले भन्छु त्यतिखेर जागिर खोज्दा काठमाडौँमा जागिर पनि पाइनँ होइन, अब कलाकारितामा गयो के अरे तपाईँको पैसा हुँदैन थियो, अनि बिचमा मैले छोडेँ, त्यहाँबाट पछि मलाई अहिले मैले मेरो हस्बेन्ड जो बिहा गरेको छु उहाँले साथ सपोर्ट नदिनु भएको थियो भने त म आज कलाकार पनि हुनु हुँदैन थियो।
भनेको तपाईँ 7-8 दिन पनि खाना नखाइकन त्यत्तिकै सुटिङमा जानुहुन्छ है? काठमाडौँमा म त सुटिङमा भन्दाखेरि पनि काठमाडौँमा बस्दाखेरि चाहिँ मैले त सुटिङ लाइन छोड्दाखेरि भर्खर काठमाडौँ आउँदाखेरि त्यो पिरियडमा मसँग जागिर पनि थिएन, अब मसँग कहाँबाट पैसा आउने सर होइन, अब केही किनेर खानालाई केही थिएन. राइस कुकरमा मैले भात र तरकारी त मैले 1 वर्ष पकाएर खाएँ ल, राइस कुकरमा भात पाकिसक्थ्यो अनि त्यो खाना निकाल्यो होइन, सब्जी पकाउनु त त्यही राइस कुकरमा पकाउँथ्यो कि सर. कहिले काहीँ मोहीले आयो अलिकति अन्त भात पकाएर हुन्थ्यो, राइस खाना पाकेको हुन्थ्यो अनि त्यो मोही र भात खान्थ्यो कि. त्यो काले लाग्दो जीवन भोग्नु भयो कहिले काहीँ डुनट र त्यो पप र चियामा पनि मैले रात काटेँ काठमाडौँ आउँदाखेरि है. त्यही हो दुःखका दिन नसम्झिन्छ होइन, दुःख धेरै गरियो, दुःख हरेक मान्छेको जीवनमा हुन्छ. अनि अहिले चाहिँ मलाई लाग्छ आफूभित्र आफै खुसी हुनुपर्छ. अनि कहिलेकाहीँ म एक्लै दुःखी भएर बसेँ भने म किन दुःखी भएको होला, मेरो लाइफ त अझ राम्रो छ, अझ मैले धेरै चिजहरू गर्नु छ, म यसरी स्याड हुनु हुँदैन जस्तो मलाई अहिले आफै मान्छेले आफूभित्र आफैले खुसी खोज्यो भने बल्ल खुसी मिल्दो रहेछ कि. अहिले डिप्रेसनको कुरा गर्दै हुनुहुन्थ्यो नि, कसरी चाहिँ पुग्नुभयो बिस्तारै यो सिरियलकोमा लागिसकेपछि काम पाउन छोडिसकेपछिको स्थिति थियो कि त्यो चाहिँ काठमाडौँमा सङ्घर्ष गर्दाखेरिको स्थिति थियो? काठमाडौँमा सङ्घर्ष गर्दाखेरि सर कोही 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 आफ्नो नहुने होइन, काठमाडौँ सहरमा जब मेरो त आफन्त भन्ने चिज अहिले पनि हुनुहुन्न, त्यो बेला पनि हुनुहुन्न थियो. अब त्यही हो, अब जहाँ गए कता कता गए सबै कालै कालो अन्धकार मात्रै देख्थेँ. अब जागिर खान चाहँ जागिर केही थिएन, कहाँ काम गर्न चाहँ पैसा कहीँबाट आउँदैन, के गर्नु त सर त्यो बेला मान्छे त्यसै पनि डिप्रेसन. कतिको गाह्रो रहेछ छोरी मान्छेलाई काठमाडौँ सहर अथवा एउटा राजधानी? धेरै गाह्रो छ सर टेकेर खानलाई, धेरै गाह्रो छ. झापाबाट तपाईँ काठमाडौँ आउनुभयो होइन, सुन्दर सपना बोकेर आउनु भएको थियो तर कालो रातहरूमा परिणत भयो सुरुवाती दिन. सुरुवाती दिनहरूमा त म अब मेरो मैले त कहिलेका त मर्न मन लाग्छ मलाई, मलाई कस्तो कहिलेका त मलाई मर्न मन लाग्छ कि, कहिलेकाहीँ म यत्तिकै म बि खाइदिन्छु आ जिन्दगी केही हुँदैन मरिदिन्छु, कसैलाई टेन्सन पनि हुँदैन, म आफैलाई पनि टेन्सन पनि हुँदैन जस्तो पनि लाग्थ्यो मलाई कहिलेकाहीँ. भनेको यो तपाईँले श्रीमानसँग परिवारसँग नि सेयर गर्नु भएको छैन कुरा? छैन, कहिले कहिलेकाहीँ चाहिँ उहाँले पनि मेरो त्यो डिप्रेसहरू देख्नु भएको थियो. कहिलेकाहीँ चाहिँ मेरो हस्बेन्डले कहिलेकाहीँ चाहिँ सम्झाउनुहुन्थ्यो उहाँले, तिमी किन यस्तो डिप्रेस हुन्छौ, के भयो तिमीलाई, तिम्रो लागि म छु हो, हरेक कुरामा साथ सपोर्ट म दिन्छु तिमीलाई पनि भन्नु नि त भन्दा भन्दै पनि कहिलेकाहीँ उहाँ अहिले पनि पहिला पहिला कुरा होइन, अहिले त म ती चिजहरू सम्झिन्न. अनि कहिले कहिले एक्लै हुन्थेँ कोठामा अनि बत्ती बत्ती बाल्यो भने मलाई रिस उठ्ने के, अनि अन्धकार त्यो फिल त्यस्तो त्यस्तो हुन्थ्यो पहिला पहिला, अहिले चाहिँ धेरै कन्ट्रोल गरेको छु आफैले आफैलाई. भनेको कलाकारको लाइफ त तपाईँ पर्दामा हेर्दा चिटिक राम्रो, अघि हामीले पनि सुरुवातमा कुरा गरेका थियौँ होइन, भनेको त्यसको ब्याक स्टोरी चाहिँ एकदमै दर्दनाक नै छ है धेरै कलाकारहरूको होइन, सङ्घर्षको यात्राहरू सबैको चाहिँ म भन्दिनँ. मेरो चाहिँ अधिकांश प्राय जो चाहिँ कलाकारिता फिल्डसँग सम्बन्ध छैन उहाँहरूको, त्यस्तो व्यक्तिहरूको चाहिँ कलाकारिता यात्रा चाहिँ एकदमै पीडादायी नै हुन्छ, सुरुवाती दिनमा सङ्घर्ष एकदमै गर्नुपर्ने रहेछ होइन. तपाईँलाई यो कलाकारिताको भूत चाहिँ कहाँबाट लाग्यो? सानोदेखि थियो सर, किन मेरो मन मस्तिष्कमा नै मेरो ड्याडीले चाहिँ अलिक होइन पढेर कि त लोकसेवा जागिर खाने कि त अफिसर मतलब हुन्छ नि ब्याङ्कको म्यानेजर हुने जहिले पनि मेरो ड्याडीले भन्ने सरकारी जागिरै खानुपर्छ भन्ने. तर मलाई चाहिँ जहिले पनि नाच्न गाउन एक्टिङ गर्नै मन लाग्ने कि, पहिल्यैदेखिको बच्चैदेखिको मेरो सपना नै कलाकार म टिभीमा देखिन पाए हुन्थ्यो, पर्दामा देखिन पाए हुन्थ्यो भन्ने थियो बच्चैदेखिको मेरो इच्छा छ. बच्चैदेखि बिचमा चाहिँ पीडा भयो छोडिदिउँ जस्तो पनि लाग्यो होइन, बिचमा म 1 वर्ष ग्याप पनि बसेँ अनि 1 वर्ष ग्याप बसेर जागिर खाएँ. 7,000 रुपियाँ जम्मा महिनाको स्यालेरी हुन्थ्यो त्यो बेला 7,000, त्यो पनि महिने महिना मरेपछि पनि कहिले काहीँ पैसा आउँदैन थियो. बसेपछि छोड्नुभयो जागिर पनि,
धेरै नरुँ होला तपाईँ हाँस्ने मान्छे चञ्चले मान्छे दर्शकलाई हँसाउने रुवाउने समाजको पात्रलाई चित्रण गर्ने मान्छे यति निकै राम्रो प्रतिभा भएको मान्छे आफै कथा लेख्नुहुन्छ संवाद तयार पार्नुहुन्छ श्रीमानलाई पनि आफ्नै क्षेत्रमा लिएर आउनु भएको छ उहाँको साथ सपोर्ट एकदमै छ होइन परिवारबाट पनि तपाईँलाई पहिलेदेखि नै साथ सपोर्ट छ अझ त्योभन्दा तपाईँ आफै नै स्वविवेकी हुनुहुन्छ ज्ञानी हुनुहुन्छ होइन डिसिप्लिन आफैमा डिसिप्लिन भएर बस्नुहुन्छ नरुनु होला विगतको दिनहरू धेरै नसम्झिनु होला राम्रो राम्रो क्रिएसनहरू दिनुहोला दर्शकलाई हामी यही भन्छौँ के भन्नुहुन्छ त दर्शक तपाईँका प्रिय मान्छेहरूलाई तपाईँलाई जुन समय सुटिङमा उभ्याएर दिनभरि उभ्याउनु भयो होइन ल आजतिर सुटिङ छैन भन्नुभयो ती मान्छेहरूले पनि यदि तपाईँको इन्टरभ्यू हेरिरहनु भएको छ कहीँ कतैबाट भने उहाँहरूलाई सबैजनालाई के भन्नुहुन्छ माया गरिदिनु भएको छ जति पनि दर्शकहरूले अझ धेरै माया गरिदिनु होला त्यही थ्याङ्क यू सो मच